साथीहरु व्हाइट बोर्ड देखिएछ? हेलो सर देखिए Yes, सर sir. देखिएछ? ल हामी क्वेशन नम्बर 2 गर्छौं आज। क्वेशन नम्बर 2 त्यहाँ पढ्नुस् के भनेछ। फिगर दिएको छ अ 15 kg slender rod AB is 1.5 meter long and is pivoted about point O, which is 0.3 meter from end B. The other end is pressed against a spring of constant K equals 300 kN per meter until the spring is compressed 25 mm. The rod is then in a original position. If the rod is released from this position, determine its angular velocity and the reaction at pivot O. At rod the passes through a vertical position. भर्टिकल पोजिसन हुँदाखेरि के हुन्छ निकाल भने पहिला ओरिजिनल पोजिसनमा फिगर दिएछ है। फिगर बनाउँछु भाइ बहिनीहरु म पहिला। एउटा रड छ रे 1.5 मिटर लङ अनि पाइभोटेड अबाउट पोइन्ट एबी रड छ भनेछ। ओ पोइन्टबाट पाइभोट गरे अरे जुन चाहिँ 0.3 मिटर छ रे यताबाट। एबी को लेन्थ चाहिँ 1.5 मिटर लङ रड भनेछ। एमा चाहिँ स्प्रिङ राखेको अरे। A 15 kg slender rod AB is 1.5 meter long and is pivoted about point O, which is 0.3 meter from end B. Figure that the other end is pressed against a spring of constant K equals 300 kN per meter until the spring is compressed 25 mm. The rod is then in original position भन्छ। स्प्रिङमा कम्प्रेस 25 mm कम्प्रेस गरिसकेपछि बल्ल ओरिजिनल पोजिसनमा हुन्छ स्प्रिङ भनेछ। त्यसपछि रिलिज गर्दियो रे। If the rod is released from this position, determine the angular velocity and reaction at pivot O as shown in the फिगर एट द रड पासेस थ्रू द ओरिजिनल थियो भने भर्टिकल पोजिसन ट्याक्कै भर्टिकल पोजिसन हुँदाखेरि के हुन्छ निकाल भन्नु। ल मास अफ रड याम भनेको 15 kg, स्प्रिङ कन्स्ट्यान्ट दिएको छ के भनेको 300 किलोन्युटन पर मिटर। 300 किलोन्युटन पर मिटर भनेको यसलाई न्युटनमा 300 × 10⁻³ भयो। 10⁻² गरेर 3 × 10⁻5 हुन्छ। न्युटन पर मिटर हुन्छ कि कम्प्रेसन अफ स्प्रिङ स्प्रिङलाई कम्प्रेसन गर्यो भनेछ। याक्से भनौं 25 × 10⁻³ मिटर। अब सोध्यो एंगुलर भेलोसिटी अफ रड। एंगुलर भेलोसिटी of rod omega equals what? Reaction at pivot O. Rx what? Ry what? As the rod passes through vertical position.
ल ल क्वेसनले सोधेको यो हो है साथीहरू एकचोटि हेर्नुहोस् ल साथीहरू बुझिन्छ हेलो हजुर सर ल एकैछिन है भाइहरू
हेलो सोन भाइ, त्यही रामनगर महोत्तरी भन्नेमै हानेर नि मलाई पठाऊ। पठाइहाले भयो रामनगर महोत्तरी। ल हेलो साथीहरू, हेलो हजुर हेलो। सर। म एकछिन बिजी भएँ है, सरी है। ल हेर्नुहोस् त, अब यो भर्टिकल पोजिसनमा हुँदाखेरि निकाल भनेको छ, यसको भर्टिकल पोजिसन बनाऊँ। यो इनिसियल पोजिसन भयो, ओरिजिनल पोजिसन छ, अर्को भर्टिकल पोजिसनको फिगर बनाऊँ। अनि दुईटामा चाहिँ केही पनि छैन भने चाहिँ कन्जर्भेसन अफ इनर्जी युज गरौँ, त्यहाँबाट एङ्गुलर भेलोसिटी आइहाल्छ है। ठ्याक्कै भर्टिकल पोजिसन हुँदाखेरि के हुन्छ भनेर सोधिरहेछ नि त, त्यही भएर एउटा भर्टिकल पोजिसन पनि बनाइदिनुहोस्। यो अब यसलाई भर्टिकल पोजिसन हुँदाखेरि यस्तो भयो, होला बी यहाँ भयो, ए यहाँ भयो, ओ पोइन्ट यहीँ बस्यो, त्यहाँबाट पाइभट गरेको छ ओ पोइन्ट है। भर्टिकल पोजिसन हुँदाखेरि यो हुने भयो। अब यसको मास सेन्टर जी कहाँ हुन्छ त? नन सेन्ट्रल रोटेसन हुने भयो है। मास सेन्टर जी 0.3 मिटर, पुरो 1.5 मिटरको आधा भनेपछि यता 0.75, 0.75 भनेपछि यता 0.45 मिटर भयो मास सेन्टर जी है। यसलाई पोजिसन 1, यो पोजिसन 2। मास सेन्टर जी को पनि अब यहाँ भेलोसिटी आउने भयो, भिजी। ल पहिला मोमेन्ट अफ इनर्सिया निकालौँ। मोमेन्ट अफ इनर्सिया आई भनेको ml स्क्वायर बाई 12 भयो। मास भनेको 15, लेन्थ भनेको 1.5 को स्क्वायर बाई 12। कति आउँछ निकाल्छु साथीहरू? 2.813। हो केजी मिटर स्क्वायर। अब टोटल इनर्जी एट पोजिसन 1, टोटल इनर्जी एट पोजिसन 1 E1 भनौँ। E1 भनेको T1 प्लस V1, T1 प्लस V1E प्लस V1 G भयो। अब पोजिसन 1 मा त रेस्टमा छ होइन साथीहरू, लेख्न त लेखौँ। हाफ एम V1 स्क्वायर इलास्टिक हाफ के एक्स स्क्वायर प्लस एमजी एच1। पोजिसन 1 ड्याटम यसलाई नै मानौँ होइन, ड्याटम टोटल इनर्जी गर्नको लागि त भनेपछि मास सेन्टर पनि त्यही नै पर्यो भनेपछि यो पनि 0 भयो। हाइट पनि सुरुमा इनर्जी 0, हाफ के एक्स स्क्वायर मात्रै, हाफ के भनेको 3 × 10⁵, एक्स भनेको 25 mm भनेको 25 × 10⁻³ को स्क्वायर। कति आउँछ निकाल्नुहोस् पोजिसन 1 मा। हेलो आयो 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 आयो।
कति आउँछ साथीहरू? हेलो हेलो भन्दै भन्दैन नि त। कति आयो साथीहरू? हेलो 93.75 93.75 Yes, sir. 75. जुल। त्यस्तै गरेर टोटल इनर्जी एट पोजिसन 2 एट पोजिसन 2 E2 भनेको T2 प्लस V2 T2 प्लस यसलाई नि V2G प्लस V2E गरौँ। E भनेको त पोजिसन 2 मा त छैन स्प्रिङ, इलास्टिक इनर्जी छैन। अब T2 भनेको यहाँ बुझ्नुपर्ने कुरा है साथीहरू, T2 भनेको एउटा रोटेसन पनि भएको छ भनेपछि हाफ आई ओमेगा स्क्वायर भयो। अनि यहाँ मास सेन्टरको पनि भेलोसिटी आयो, यसले गर्दा पनि काइन्ड इनर्जी आयो हाफ एम VG स्क्वायर भयो है, प्लस पोटेन्सियल इनर्जी त MGS भयो। यहाँ के भयो भन्दाखेरि हेर्नुस् त, पोजिसन 2 मा त एउटा त यसरी रोटेसन भए यसरी भनेपछि हाफ आई ओमेगा स्क्वायर आयो। अर्को भनेको सेन्ट्रल रोटेसन छैन, नन सेन्ट्रल रोटेसन भइसकेपछि मास सेन्टरको पनि भेलोसिटी आयो भने चाहिँ भेलोसिटी कारणले गर्दा काइन्ड इनर्जी नै आयो नि त, हाफ एम VG स्क्वायर भयो। प्लस ड्याटम भनेको त्यहाँबाट माइनस भनेपछि मास सेन्टरसम्मको लिनु पर्यो हाइट MG याच। यो हाइट भनेको कति भयो त, मास सेन्टरसम्मको हाइट यो 0.45 मिटर छ। VG भनेको मास सेन्टरको भेलोसिटी भनेको R ओमेगा, R भनेको त ओलाई सेन्टर बनाएर रोटेट गरायो भने 0.45 ओमेगा भयो है VG भनेको। बुझिन्न भने सोधौँ है साथीहरू। पोजिसन 2 मा नन सेन्ट्रल रोटेसन भयो, सेन्ट्रल रोटेसन भए त मास सेन्टरको भेलोसिटी आउँथेन, VG 0 हुन्थ्यो, खालि हाफ आई ओमेगा स्क्वायर मात्र गर्दा पुग्थ्यो। तर नन सेन्ट्रल रोटेसन भयो, बुझिहाल्नु, मास सेन्टर पनि सर्टेन रेडियसको सर्कलमा मुभ गरेछ भनेपछि मास सेन्टरको पनि भेलोसिटी आयो भने त्यो भेलोसिटी कारणले गर्दा काइनेटिक इनर्जी पनि आयो। हाफ आई भनेको त्यहाँ 13 ओमेगा निकाल्नु, ओमेगा स्क्वायर प्लस हाफ, मास भनेको 15, VG भनेको 0.45 ओमेगाको स्क्वायर प्लस एम भनेको 15, जी भनेको 9.81, हाइट भनेको कति भयो त मास सेन्टरसम्मको हाइट ड्याटम त्यसलाई मानेछ भने 0.45 भयो। ओमेगा स्क्वायर कमन आयो, कति ओमेगा स्क्वायर हुन्छ भन्नुस्? 2.925 ओमेगा स्क्वायर होला, 2.92 गर्नुस् है, 2.925 ओमेगा स्क्वायर दुईटा जोड्यो प्लस उतापट्टिको टर्म भनेको 66.217 आउँछ होला। हो साथीहरू, बुझेन भने सोधौँ है। ठीक छ सर। ठीक छ। हजुर। Yes, sir. ल अब कन्जर्भेसन अफ इनर्जी युज गरौँ पोजिसन 1 र पोजिसन 2 मा। यतापट्टि लेख्छु है, यतापट्टि अलिकति मेट्यो। यतापट्टि लेखेँ भाइ बहिनीहरू, using conservation of energy at position 1 and 2. E1 equals
E2 E1 भनेको छ 93.75 इक्वल्स 2.925 ओमेगा स्क्वायर प्लस 66.217 यहाँ ओमेगा निकाल्नुस् 66.217 divided by 2.925 ल ओमेगा निकाल्नुस् यो आइहाल्यो एउटा सोधेको कति आउँछ भन्नुस् त ओमेगा 3.068 3.068 रेडियन पर सेकेन्ड भयो कसरी घुमेहा यसरी घुमेहा क्लकवाइज पोजिटिभ आयो यही भयो सकिहाल्यो एउटा ओमेगा अब पाइभोटमा आउने रियाक्सनको लागि डिएलम्बर्ट प्रिन्सिपल युज गरौँ फिगर बनाउँछु अनि डिएलम्बर्ट प्रिन्सिपल युज गरौँ बुझिँदैन भने सोधौँ है साथीहरू बुझिन्छ साथीहरू बुझिन्छ बुझिँदैन भने सोधौँ है बुझिन्छ सर कन्जर्भेसन अफ इनर्जी युज गरी दुईटा पोजिसनको इनर्जी इक्वेट गरायौँ पोजिसन 1 र पोजिसन 2 अब ठ्याक्कै पोजिसन 2 मा हुँदाखेरि चाहिँ एङ्गुलर भेलोसिटी कति अनि पाइभोट आउने रिएक्सन कति हुन्छ त्यो पोजिसन 2 मै डी एलिमेन्ट प्रिन्सिपल युज गर्छु एक्सटर्नल फोर्स के लाग्यो त्यसले गर्दा इफेक्टिभ फोर्स के भयो डी एलिमेन्ट प्रिन्सिपल युज गरेर त्यो रिएक्सनहरू निकाल्छु आरएक्स र आरओ को बेला भयो साथीहरू मेटाउँ हेलो हुन्छ सर अब यतापट्टि फिगर बनाउँछु है डी एलिमेन्ट प्रिन्सिपल युज गर्ने भनेपछि म यतातिर ल अब पहिला यही पोजिसनको बनाऊ मोटो भयो बी भयो यहाँ ए भयो यो ओ भयो मास सेन्टर जी यता छ यसमा एक्सटर्नल फोर्स भनेको यता मैले आरएक्स भने आरवाईलाई ठिक छ माथि नै मान्नुस् आरवाई अनि यसको वेट एमजी लाग्ने भयो जीबाट भर्टिकल डाउनवर्ड यो एक्सटर्नल फोर्सेस भयो यो बराबर के हुन्छ त अब इफेक्टिभ फोर्सेसको लागि बी
ओ ए त सधैँ छ मास सेन्टर जीमा लगेर आई अल्फा झुन्डाउनु पर्यो बुझिहाल्नु भए अनि भेक्टर एमए एटेन्जेन्ट मास सेन्टर एमए कता छ मलाई थाहा छैन ल एक्स र वाइतिर भनेर मानिदिउँ एक्सतिर याम एएक्स वाइतिर याम एवाई यही त हो होइन र डिएलएमओ प्रिन्सिपल भने साथीहरू एक्सटर्नल फोर्सेस इक्वल इफेक्टिभ फोर्सेस आई अल्फा र एम एएक्स र एमएवाई तर ठ्याक्कै भर्टिकल पोजिसनमा हुँदाखेरि के हेर्नुहोस् त एएक्स र एवाईमा छुट्टै एएक्स भनेको टेन्जेन्सियल फोर्स जस्तो टेन्जेन्सियल एक्सेसन जस्तो देख्यो एवाई भनेको नर्मल टुवार्ड सेन्टर ओतिर गए जस्तो देख्यो भनेपछि अब एएक्स भनेको आफै बुझिसक्नुभयो यसमा एएक्स भनेको टेन्जेन्सियल एक्सेसन जस्तो देखियो भर्टिकल पोजिसनमा हुँदाखेरि त होइन आर अल्फा भयो आर भनेको 0.45 अल्फा भयो किन त आर भनेको त ओलाई सेन्टर बनाएर रोटेट गरायो ओदेखि जी सम्मको डिस्टेन्स अनि एवाई भनेको ओमेगा स्क्वायर आर भयो ओमेगा निकालिसकेको छ 3.068 को स्क्वायर इन्टु आर भनेको 0.45 कति आउँछ एवाई त मलाई थाहा भइसकेको छ निकाल्नुहोस् कति आउँछ साथीहरू 4.235 हजुर सर 4.235 अब जुन पोइन्टबाट मोमेन्ट लिनु भयो ओ पोइन्टबाट मोमेन्ट लिनुस् याम ओ एक्सटर्नल इक्वल्स याम ओ सर हजुर यसमा के एमएवाई र एमएक्स को भनिदिनु न डिरेक्सन मैले एक्स र वाइतिर छ भनेर मानि भेक्टर एमए एट्याच गरिदियो मास सेन्टरमा त्यो एमए को डिरेक्सन कता हो मलाई थाहा छैन दुईटा 90 डिग्रीको दुईटा पर्पेन्डिकुलर डिरेक्सन त मान्न त पाइयो एमए एक्स र एमए वाई भनेर मानि त हेर्नुस् त हजुर ठ्याक्कै 90 डिग्री हुँदाखेरि भर्टिकल पोजिसन हुँदाखेरि एमए एक्स भनेको के हो त ओलाई सेन्टर बनाएर रोटेट गरायो भनेपछि ओदेखि जी सम्म भनेको के छ त डिस्टेन्स भर्टिकल छ त्यो होरिजेन्टल भनेपछि के भयो त रेडियससँग पर्पेन्डिकुलर भयो रेडियससँग पर्पेन्डिकुलर भनेको त टेन्जेन्सियल पनि भएन त एक्सेसन भनेपछि एएक्स भने त टेन्जेन्सियल एक्सेसन रहेछ यो केसमा अनि हजुर टेन्जेन्सियल एक्सेसन भनेको आर अल्फा भयो आर भनेको ओबाट जी सम्मको डिस्टेन्स ओ सेन्टर भयो जी सम्मको डिस्टेन्स भनेको 0.45 अल्फा भयो अनि एवाई भनेको त टुवार्ड सेन्टरतिर आएको छ ओतिर आएन र एवाई भनेको भर्टिकल हुँदाखेरि हजुर त भयो अनि टुवार्ड सेन्टरतिर आएको नर्मल एक्सेसन भयो नर्मल एक्सेसन भनेको ओमेगा स्क्वायर आर बुझिहाल्नु भयो त ओमेगा भ्यालु आइसकेको छ आर भनेको ओलाई सेन्टर बनाएर रोटेट गरायो जी पोइन्टसम्मको भने 0.45 भयो ल एमओ एक्सटर्नल इक्वल्स एमओ इफेक्टिभ गर्ने यो सबै कता घुमेखा क्लकवाइज घुमेको छ क्लकवाइजलाई पोजिटिभ मानि ओबाट मुभमेन्ट लिँदैछु हेर्नुहोस् है त अब यहाँ ओबाट मुभमेन्ट लिँदैछु भने चाहिँ एक्सटर्नल फोर्स आरएक्स पनि ओबाट पास भयो आरओई पनि ओबाट पास भयो एमजी पनि त ओबाटै पास हुन्छ हुँदैन त जीबाट तल तल आएर भने चाहिँ केहीले पनि मुभमेन्ट दिएर जिरो भयो ओबाट मुभमेन्ट लिँदाखेरि आई अल्फा लेख्नै पर्यो अनि यहाँ केले मोमेन्ट दिन्छ एमएवाईले दिएन एमएएक्सले चाहिँ मोमेन्ट दियो प्लस एमएएक्स इन्टु डिस्टेन्स यो 0.45 भयो 0 इक्वल्स आई अल्फा प्लस एमएएक्स भनेको नि फेरि 0.45 अल्फा इन्टु 0.45 भयो मैले यहाँ बुझाउनु मात्रै लाग्यो है और 0 इक्वल्स अल्फा दुईटैबाट कमनली आई प्लस 0.45 स्क्वायर एम एउटा आइदर अल्फा बराबर 0 भयो और आई प्लस 0.45 स्क्वायर एम बराबर 0 यो त 0 हुनै सक्दैन उताको त आई प्लस 0.45 स्क्वायर एम 0 हुन सक्दैन भने चाहिँ अल्फा 0 आयो यहाँ भने यो केसमा एङ्गुलर एक्सिसन 0 हुँदो रहेछ बुझाएन भने सोधौँ है
बुझिन्छ साथीहरु? Yes, sir. ल अब fx external equals fx effective, fy external equals fy effective गर्नुस् आइहाल्यो। भनेपछि ax भने के आयो त अब 0 भयो। r अल्फा भनेको अल्फा 0 आइसकेपछि। सो ax भनेको 0.45 अल्फा भनेको 0.45 इन्टु अल्फा 0 आएपछि 0 भयो यो केसमा। अब समेसन fx external equals summation fx effective। राइट तिर पोजिटिभ के छ त x तिर लाग्यो एक्सटर्नल फोर्स rx मात्रै छ। उता के छ m ax छ। यो त ax 0 भएपछि 0 आयो। भनेपछि पाइबाट आउने रिएक्सन rx 0 भयो। फेरि ry पनि निकालौं। कतातिर लेखौं त? ठीक छ यता लेखी। यता लेखी है। माथितिर तलैतिरलाई पोजिटिभ माने भयो my लाई तल मानेसी तललाई पोजिटिभ मान्नुस् है माइनस गर्नु पर्दैन एक्सप्रेसनलाई। तललाई पोजिटिभ मानि समेसन fy external equals summation fy effective। तलतिरलाई पोजिटिभ मानेपछि हेर्नुस् त rx ry कता छ? माथितिर छ। तलतिर वेट चाहिँ तलतिर छ mg तलतिर चाहिँ पोजिटिभ हो माइनस ry my पनि तलतिर छ भनेपछि my तलतिर हो पोजिटिभ भयो। और ry भनेको mg माइनस may निकाल्नुस्। मास भनेको 15 केजी, g भनेको 9.81, ay को भ्यालु पनि निकालेको थिए 4.235। ल ry पनि कति आउँछ निकाल्नुस्। 83.625 न्युटन हो कि के हो? ry माथि भने त पोजिटिभ आयो भने चाहिँ यही नै भयो एन्सर सकिहाल्यो। सर हाम्रो त 74.4 आयो त। होइन हो र? 83 नै होइन ए 83 आउँछ सर होइन 83 नै हो। कस्तो क्याल्कुलेटरले हान्नुहुन्छ हो तपाईहरु? 4.235 हो है यहाँ तपाई झुक्किया भयो मैले त 235 लेखेको छु। 235 हो है। अझै 73 नै आउँछ। होइन सर त्यहाँ मैले 85 हानेको थिएँ त्यही भएर। अब किन हान्नुहुन्छ त नि त्यसरी? त्यही छ त सबै डाटाहरु। त हाने थिए भन्न पाइयो र? अब यो च्याप्टर सक्यो साथीहरु। एउटा दुईटा क्वेशनहरु ओलिजिकलमा आएको होला त म पठाइदिमला। यो च्याप्टर सक्यो अर्को च्याप्टर सुरु गर्छु है। हुन्छ सर। ल केही नबुझेछ भने सोधौँ है साथीहरु। यो च्याप्टर चाहिँ सक्यो। एउटा दुईटा क्वेशनहरु होला ओलिजिकलमा हेर्नुस् नआएको मलाई सोध्नुस् म पठाइदिहाल्छु नत्र अरु सबै मैले गराइ। स्प्रिङको 2016 को स्प्रिङको 5 को बी हो क्या? के चाहिँ? त्यो ओल्ड इज गोल्डमा के एउटा क्वेशन? एउटा हैन दुईटा क्वेशन जति छ नौलो म हाल्दिमला पठाइदिमला तपाईहरु हेर्नुस् ट्राई गर्नुस् है। छ हस् म छँदैछु नि। तपाईले बुझ्नु पर्यो त्यसपछि ट्राई गर्नुस्। यो सबै क्वेशनहरु आहा एक्जाममा। सबै क्वेशनहरु आहा है भाइ बहिनीहरु एक्जाममा। एकैछिन है ल यो हेरौँ अब म च्याप्टर 6 चाहिँ सुरु गर्छु अब।
साथीहरु च्याप्टर 6 सुरु गरौँ। हेलो हुन्छ सर। हुन्छ सर। च्याप्टर 6 मेकानिकल भाइब्रेसन। सेभेन टु 10 मार्क्सको क्वेसन आउँछ योबाट। हेलो हजुर त नि त्यो क्यास आयो होला है, हेर त। अँ अँ हजुर हजुर है हेरेँ होइन, सुन्नु मैले हेरेँ है, म क्लासमै छु, क्लासमा हुँदा हुँदै तिम्रो गर्ने हो। म हेरेर म गफ गरौँला है, ठुलो घात भयो त त्यो 5% कटाएर हाल्यो भाइ। च्याप्टर 6 मेकानिकल भाइब्रेसन भनेको साथीहरु सबै सिम्पल हार्मोनिक मोसनै हो है। यहाँ 7 देखि 10 मार्क्सको क्वेसन आउँछ यो च्याप्टरबाट। मेकानिकल भाइब्रेसन भनेको के हो, म सर हेर्छु है, भनिदिन्छु। सिम्पल हार्मोनिक मोसन है। पहिला यसको डिफिनेसनहरु यसो लेखौँ, एक्जाममा सोध्यो भने। ल मेकानिकल भाइब्रेसनको बारेमा लेखौँ। मोसन अफ अ पार्टिकल or body, motion of a particle or body which oscillates from its equilibrium position. From its equilibrium position. Motion of a particle or body which oscillates from its equilibrium position. Equilibrium position बाट oscillate गर्ने भनेको मेकानिकल भाइब्रेसन भयो। सिम्पल हार्मोनिक मोसन भयो। मेकानिकल भाइब्रेसन generally results when a body is displaced from its stable equilibrium position. जस्तो सिम्पल पेन्डुलमलाई चाहिँ त्यसको स्टेबल पोजिसनबाट अलिकति धकाल्दियो भने, इक्विलिब्रियम पोजिसनमा धकाल्दियो भने अब के हुन्छ, मेकानिकल भाइब्रेसन हुन्छ अथवा सिम्पल हार्मोनिक मोसन हुन्छ हैन। ड्यू टु रिस्टोरिङ फोर्स ड्यू टु द एक्सन अफ रिस्टोरिङ फोर्स भनौँ न।
due to the action of restoring forces the body tends to move towards its original position. Example के गर्नुस् त example mass attached to the spring simple pendulum gravitational force or elastic forceहरु है etc. The body moves back and forth about mean position. ल यो सिम्पल हार्मोनिक मोसन अथवा मेकानिकल भाइब्रेसन भनेको है मेकानिकल भाइब्रेसन जेनरल रिजल्ट्स व्हेन अ बडी डिस्प्लेस फ्रम इट्स स्टेबल इक्विलिब्रियम पोजिसन त्यसको स्टेबल इक्विलिब्रियम पोजिसनमा डिस्प्ले धकालले भने जस्तै सिम्पल पेन्डुलम छ इक्विलिब्रियम पोजिसन छ त्यसलाई तपाईले अलिकति धकाल्नु भयो भने अब के हुन्छ त सर्टेनसम्म अगाडि बढ्छ फेरि त्यही पोजिसन आउँछ फेरि पछाडी जान्छ फेरि आउँछ त्यो के कारणले गर्दा रिस्टोरिङ फोर्सको कारणले गर्दाखेरि त्यहाँ वेटको कम्पोनेन्टले फेरि यतातिर तान्नलाई मिन पोजिसनतिर लागिरा हुन्छ है due to the action of restoring force the body tend to move toward its original position example mass attached to the spring simple pendulum gravitational force elastic force the body moves back and forth about mean position तो mean position बाट back and forth भनेको अगाडि र पछाडी मुभ गरिरहन्छ भनेको है साथीहरु बुझिन्छ हेलो बुझिन्छ सर Yes, sir. ल अब अगाडि बढ्छु टाइम इन्टरभल भने के फ्रिक्वेन्सी भने के एम्प्लिट्युड भने के यो कुरा लेखाउँछु है the total time taken by a body the total time taken by a body to complete on full cycle of revolution is known as the total time taken by a body to complete one full cycle of revolution is known as time interval T. T है number of
revolution per unit time is known as frequency of vibration. Number of revolution per unit time is known as frequency of vibration, denoted by त्यस्तै maximum displacement from the mean position maximum displacement from the mean position is known as amplitude of vibration. होइन त एम्प्लिट्युड भनेकै म्याक्सिमम डिस्प्लेसमेन्ट हो, नोन एज एम्प्लिट्युड अफ भाइब्रेसन denoted by A or XM. XM अथवा A ले चाहिँ डिनोट गरिन्छ है। साथीहरु सारम त मेटा फेरि लेखाउनु पर्यो। यो कुरा त बुझ्नु भयो होला हैन साथीहरु? हेलो हेलो भाइ बहिनीहरु। हजुर सर। हजुर सर। साथीहरु यस सर। यस सर। ल अझै यसको बाँकी छ है, तल तल यहाँ मैले नअटेर हो यो मेटार फेरि लेखाइ। तपाईहरु त्यसमा तल तल गर्दै जानु है। मेकानिकल भाइब्रेसन इज क्लासिफाइड एज free and forced vibration. Free and forced vibration. Right? Free and forced vibration is further classified as damped and undamped vibration. Right? Free and forced vibration is further classified as damped and undamped vibration. Undamped vibration है। अब ड्याम्प भाइब्रेसन भनेको के, अनड्याम्प फ्री भनेको के, यो कुरा लेखाउँछ है। If the motion is obtained due to the
action of restoring force if the motion is obtained due to the action of restoring force, motion is known as free vibration. Free vibration भनेको चाहिँ रिस्टोरिङ फोर्सको कारणले गर्दाखेरि अब्टेन हुने मोसन भनेको फ्री भाइब्रेसन है। रिस्टोरिङ फोर्सको आफ्नो सेल्फ वेट इलास्टिक फोर्सहरू है, रिस्टोरिङ फोर्सको कारणले मोसन अब्टेन हुन्छ भने त्यो फ्री भाइब्रेसन भयो। इफ periodic force is applied, if periodic force is applied to the system, applied to a body, motion is known as force vibration. If periodic force is applied to a body, motion is known as force vibration. ड्याम र अनड्याम भनेको फ्रिक्सनलाई कन्सिडर गर्ने भने ड्याम भाइब्रेसन भयो, फ्रिक्सनलाई कन्सिडर नगर्ने भने अनड्याम भाइब्रेसन भयो है। इफ इफेक्ट अफ फ्रिक्सन इज considered motion is known as dam vibration, otherwise नेग्लेक्ट गर्यो भने अदरवाइज अन ड्याम भाइब्रेसन। फ्रिक्सन छ भनेर कन्सिडर गर्यो भने ड्याम भाइब्रेसन भयो, फ्रिक्सन छैन भने अन ड्याम भाइब्रेसन भयो। ड्याम भाइब्रेसनलाई के हुन्छ त एम्प्लिट्युड चाहिँ घट्दै जान्छ है। फ्रिक्सनको कारणले गर्दाखेरि एम्प्लिट्युड भनेको सधैँ एउटै हुँदैन, घट्दै जान्छ। All the vibrations are damped to some degree in nature. All the vibrations are damped to some degree in nature. नेचरमा चाहिँ सबै भाइब्रेसनहरू ड्याम्प नै हो। किन त फ्रिक्सन नलाग्ने भन्ने त हुँदै हुँदैन, एकदम आइडियल केस हो। फ्रिक्सन त कम कि धेरै लाग्ला कि कम लाग्ला, लाग्दै नलाग्ने भन्ने त कुनै ठाउँ पनि हुँदै हुँदैन, जहाँ पनि लाग्छ फ्रिक्सन। त्यही भएर अल द भाइब्रेसन आर ड्याम्प टु सम डिग्री इन नेचर। ड्याम्प त हो, कुनै धेरै ड्याम्प होला, कुनै चाहिँ कम होला, तर ड्याम्प चाहिँ हो वास्तवमा। किन त फ्रिक्सन त नलाग्ने भन्ने ठाउँ नै छैन, त्यही भएर ड्याम्प टु सम डिग्री है। त साथीहरू यो सार्ने हो। यस सर। हेलो सारियो सर। ल ठिक छ। अब सिम्पल हार्मोनिक मोसनको अलिकति डिफिनेसन, सिम्पल पेन्डुलम, अनि त्यो स्प्रिङको कनेक्सनहरू, सेरिज र प्यारल कनेक्सन, थोरै थ्योरी छ।
20-25 मिनट थ्योरी भ्याइन्छ अनि 2-3टा न्युमेरिकल गराएपछि भ्याइन्छ। भोलि लगभग भ्याइन्छ होला यो च्याप्टर। अरू म भोलि गराउँछु। सिडीमा भ्याइसकेको छ है। भोलि सायद भ्याइन्छ होला। अरू भोलि गरौँला है साथीहरू। हेलो हुन्छ सर। भोलि भ्याइन्छ साथीहरू कोर्स। अरू भोलि गरौँ। अरू तपाईँहरूको भ्याइयो सबै साथीहरू? छैन सर, म्याथको मात्र छैन बाँकी छ सर। अब। सोमहरू भ्याइयो?